दर्शक नमस्कार। आध्यात्मिक मूल्य मान्यता प्रति प्रतिबद्ध नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्तदर्शन टेलिभिजनको यो विशेष प्रस्तुति धार्मिक यात्रा विशेषमा तपाईलाई हार्दिक स्वागत गर्दछु। म हेमा शर्मा। दर्शक यस प्रस्तुति अन्तर्गत रहेर हामीले यहाँलाई विभिन्न मठ मन्दिर देवालय शिवालय शक्तिपीठहरू साथसाथै तीर्थस्थलहरूको दर्शन गराउँदै आएको छौँ। र यसै क्रममा आज हामी यो कीर्तिपुर नगरपालिकामा अवस्थित टौदहमा उपस्थित भएका छौँ। र यो टौदह यो प्राकृतिक रूपमा नै निर्मित एउटा महत्त्वपूर्ण दह हो र यसको भौतिक रूपमा यो जे जस्तो देखिए तापनि यसको महत्त्व चाहिँ धार्मिक रूपमा अत्यन्त गहिरो महत्त्व रहेको छ। र अबको क्रममा हामीले टौदहको वास्तविकता र यसको वस्तुस्थिति पनि हामीले यहाँलाई अवगत गराउन गइरहेका छौँ। कीर्तिपुर नगरपालिकामा अवस्थित छ। यो स्थल काठमाडौँबाट 7 किलोमिटरको दूरीमा दक्षिणकाली जाने बाटोमा पर्दछ। नेपाल खाल्डोको पानी बाहिर गइसकेपछि बनेको प्राकृतिक ताल हो टौदह। नेपाल भाषामा टौ वा गुको अर्थ ठुलो र दह भन्नाले पानी जमेर बनेको ठुलो पोखरी हो। यसरी टौदह नामाकरण भएको बुझिन्छ। टौदह उपत्यकाकै सबैभन्दा ठुलो प्राकृतिक ताल हो। करिब 500 मिटर लम्बाइ र 400 मिटर चौडाइ क्षेत्रफलमा फैलिएको यो पोखरी कर्कटक नागराजको बास रहेको विश्वास गरिन्छ। यस स्थलमा नाग पञ्चमीका दिन भव्य मेला लाग्ने गर्दछ। आख्यान अनुसार महामञ्जुश्रीले उपत्यकाको पानी चोभारको डाँडा छेदन गरी बाहिर पठाउँदा कर्कटक नागराज रिसाएर अनिष्ट हुने भय सृजना गरिदिएपछि बोधिसत्व मञ्जुश्रीले आह्वान गरी कर्कटक नागराजलाई टौदहमा विराजमान गराई शान्ति कायम गराएको विश्वास गरिन्छ। अर्को एक किंवदन्ती महाभारत कालसँग जोडिएको छ, जस अनुसार भीमसेनले कोदालोले खन्ने क्रममा पोखरी बनेको र पोखरी खन्दा थुपारेको माटोले पोखरी नजिक रहेका डाँडा पाखा पहाडहरू बनेको विश्वास गरिन्छ। वरिपरिका पहाड जति अग्लो छ त्यति नै गहिरो यो दह भएको स्थानीयको विश्वास छ। त्यसै गरी अर्को एक किंवदन्ती अनुसार दहभित्र इनारै इनार रहेको र इनारै इनार जाँदा अर्कै संसार पुगिने विश्वास रहेको छ। यस दहमा कुनै कुना रहेका छन्। कुनै एक ठाउँमा बसेर सबै कुना हेर्न नसकिने र एक न एक कुना चाहिँ लुकेकै हुने विश्वास गरिन्छ। टौदहको महत्त्व जैविक विविधताको हिसाबमा मात्र नभई काठमाडौँ उपत्यकाका बासिन्दाको धार्मिक तथा सांस्कृतिक आस्थासँग पनि धेरै पुरानो र नजिकको सम्बन्ध छ। टौदह क्षेत्रमा 38 जातका बोट बिरुवा, 36 जातका किरा फट्याङ्ग्रा र करिब 116 प्रकारका पन्छीहरू यस क्षेत्रमा रहेको बताइन्छ। त्यसैले टौदह जैविक अनुसन्धानका लागि वरदान नै मान्न सकिन्छ। टौदहलाई ललितपुरको जात्रा आख्यान, कीर्तिपुरको सभ्यता स्थल र काठमाडौँको सिमाना सम्पदा पनि भन्ने गरिन्छ। सहरी क्षेत्रबाट करिब 5 किलोमिटरको दूरीमा रहेको टौदह एक सिमसार क्षेत्र पनि हो। सिमसार क्षेत्रहरू विश्वमै कृषि उत्पादनको हिसाबमा उत्पादकत्व र जैविक विविधताको दृष्टिकोणले धनी मानिन्छन्। सिमसार क्षेत्र धेरै मूल्यवान प्राकृतिक प्रणाली हो। सिमसार क्षेत्रले हामीलाई ज्ञात भएका र नभएका विभिन्न जीवजन्तु र वनस्पतिलाई वासस्थान प्रदान गर्दछ। सिमसार क्षेत्रको संरक्षणबाट जैविक विविधताको संरक्षणमा ठुलो योगदान पुगेको हुन्छ। मानवीय प्रवृत्तिका कारणले प्राकृतिक सम्पदाको संरक्षण
चुनौतीको विषय बन्दै गएको छ। पहाडको टुप्पामा भ्यू टावरहरू बनाउने, वनभित्र पार्क बनाउने, ताल पोखरीमा फाउन्टेन पुल आदि बनाउने काम भएको छ, जसका कारण ताल पोखरी जस्ता सिमसार क्षेत्रमा आश्रित वनस्पति र जीवजन्तुहरू सङ्कटमा पर्दै गएका छन्। टौदह भौतिक रूपमा जे जस्तो देखिए पनि यसको धार्मिक महत्त्व अनि गहिराई निकै ठुलो छ। दर्शकले अहिले हामी चाहिँ यो टौदहमा रहेका छौँ। यो टौदह चाहिँ कीर्तिपुर नगरपालिकामा अवस्थित छ र टौदह भनेको चाहिँ कर्कटक नागराजको वासस्थान मानिन्छ। यहाँनिर एउटा प्राकृतिक ठुलो पोखरी रहेको छ र पोखरीसँगै यताबाट चाहिँ एउटा जाने बाटो रहेको छ, जहाँ त्यहाँ माथि एउटा डाँडा जस्तोमा विभिन्न देवी देवताहरू चाहिँ उत्पत्ति भएको भनेर कथन रहेको छ। अब हामी तपाईँलाई चाहिँ यहाँ रहनुभएका महादेव, पार्वती, नागनागिन लगायतका यहाँनिर प्रतिमाहरू, मूर्तिहरू उत्पत्ति हुनुभएको छ। हामी उक्त स्थानमा यहाँलाई दर्शन गराउनको लागि अब लैजान गइरहेछौँ। नजिकै रहेको एउटा डाँडा जस्तोमा आएका छौँ र यहाँ उत्पत्ति हुनुभएका थुप्रै शिलाहरू रहेको छ, जहाँ चाहिँ महादेव, देवी, नागनागिनीहरू, नन्दी, बिरङ्गी लगायतका विभिन्न यहाँनिर हामीले शिला देख्न सक्छौँ। र यो चाहिँ पहिला पूर्वकालदेखि नै यहाँ चाहिँ उत्पत्ति भएर पूजाआजा गर्दै आइएको स्थानीयहरूले बताएका छन्। र यसरी चाहिँ यहाँलाई हामीले यहाँ माथि टौदहसँगै रहेको यस स्थलको दर्शन गराइरहेका छौँ। टौदहको धार्मिक कथा जोगिनका लागि पनि यसको अस्तित्व जोगाउनु अत्यन्त जरुरी छ। परिवर्तित समयमा टौदह प्राकृतिक सम्पदामाथि मानवीय दोहनको चपेटामा परेको छ। मानव जातिले विभिन्न बहानामा विभिन्न समयमा गरेका अतिक्रमणहरू झेलेर पनि आफ्नो प्राकृतिक अस्तित्व जेनतेन कायम राख्न सफल रहेको छ टौदह। जैविक विविधताका दृष्टिले टौदहको धेरै ठुलो महत्त्व छ। विशेष गरी स्थानीय तथा ऋतुअनुसार आउने आगन्तुक चराहरूका लागि यो प्रसिद्ध क्षेत्र हो। काठमाडौँका बासिन्दा अन्यत्रबाट घुम्न आउने वातावरण तथा जैविक विविधता क्षेत्रमा अध्ययनरत विद्यार्थीहरू र प्रकृति प्रेमीका लागि यो दह एउटा तीर्थस्थल नै मान्न सकिन्छ। यहाँका गुलाफी टाउके हाँस जस्ता अति दुर्लभ चराका साथै सुइरो पुच्छरे हाँस, मालक हाँस, खोया हाँस, नादुन हाँस, कैलो टाउके हाँस लगायत 80 भन्दा बढी प्रजातिका चराहरू अभिलेख गरिएका छन्। माछा, सर्प, कछुवा, भ्यागुता लगायत अन्य प्रजातिहरूको अस्तित्वका बारेमा अध्ययन हुन बाँकी नै छ। यस क्षेत्रमा बसोबास गर्दै आएका विशेष गरी नेवार जातिको यो दहसँग सांस्कृतिक तथा धार्मिक सामिप्यता पुर्खा दर पुर्खा रहेको छ। यो सामिप्यता अहिलेसम्म निरन्तर अघि बढिरहेको छ। किम्वदन्ती अनुसार चोभारको डाँडो काटेर काठमाडौँ उपत्यकाको पानी सुकाउने क्रममा फेला परेको विशाल नागलाई यो दहमा ल्याएर राखेको भन्ने विश्वास गरिन्छ। यस दहभित्र नागराजको दरबार छ भन्ने धार्मिक आस्था अनि विश्वास अझै कायमै छ। यस टौदहको लम्बाइ करिब 500 मिटर र चौडाइ 400 मिटर भए पनि यसको गहिराई कति छ भन्ने कुरा हालसम्म मापन गर्न सकिएको छैन। सरकारी संयन्त्रहरूद्वारा मापन गर्दा पनि यसको गहिराई हालसम्म पनि पत्ता नलागेको बताइन्छ। किम्वदन्ती अनुसार चोभारको डाँडो काटेर काठमाडौँ उपत्यकाको पानी सुकाउने क्रममा फेला परेको विशाल नागलाई यो दहमा ल्याएर राखेको भन्ने विश्वास गरिन्छ र दहभित्र नागराजको दरबार छ भन्ने धार्मिक आस्था अनि विश्वास अझै कायमै रहेको छ। यही दहलाई केन्द्रबिन्दु बनाएर विकसित आन्तरिक पर्यटनले यस क्षेत्रका बासिन्दाहरूलाई रोजगारी समेत दिएको छ। वातावरण तथा जैविक विविधता अध्ययन गर्ने विद्यार्थीहरूका लागि त टौदह अध्ययन केन्द्रकै रूपमा रहेको छ।
टौदह परापूर्वकालदेखि नै स्थानीय बासिन्दाका लागि पानीको स्थायी स्रोतको रूपमा रहेको छ। जलवायु परिवर्तनको असरले वर्तमान तथा निकट भविष्यमा काठमाडौँ उपत्यकाका बासिन्दाका लागि स्वच्छ पानीको स्रोत टौदह बाहेक अर्को देखिँदैन। यति महत्त्वपूर्ण प्राकृतिक सम्पदा प्राकृतिक रूपमै संरक्षण गर्नु स्थानीयवासीको पनि उत्तिकै जिम्मेवारी हो। टौदह परिसरमा कीर्तिपुर नगरपालिकाको सूचना अनुसार जस्ताको त्यस्तै भौतिक संरचनाहरू निर्माण गर्ने हो भने यो प्राकृतिक सम्पदाको अस्तित्व थोरै समयका लागि मात्रै हुन सक्ने देखिन्छ। यस्ता प्राकृतिक सम्पदाहरूको संरक्षण र सम्वर्धन गर्ने जिम्मेवारी पाएका निकायहरूले आर्थिक लाभ मात्र हेरेर स्रोत दोहन गर्नु दुःखदपूर्ण कुरा हो। अझै बिर्सन नहुने कुरा के छ भने टौदह एउटा प्राकृतिक दह हो। यसलाई प्राकृतिक रूपमै रहन दिए मात्र यसबाट प्राप्त सुविधाहरू निरन्तर उपभोग गर्न पाइनेछ। जुन दिन यसको वहन क्षमता भन्दा बढी दोहन हुन्छ त्यसै दिनदेखि टौदह एउटा मृत पोखरीका रूपमा परिणत हुनेछ र हालको प्रस्तावित भौतिक संरचनाहरूको निर्माणले टौदहलाई मृत पोखरीका रूपमा परिणत नगराउला भन्न सकिन्न। भौतिक संरचनाहरूले टौदहको प्राकृतिक जैविक विविधता विनाश गर्नेछ। टौदह धार्मिक आस्थाको केन्द्र हो। सिङ्गोदह आस्थाको प्रतीक हो। मानव निर्मित मन्दिर र भौतिक संरचनाहरूले टौदह प्रतिको धार्मिक तथा सांस्कृतिक आस्थामा क्षति पुग्नेछ। मानव निर्मित मन्दिर र भौतिक संरचनाहरूको निर्माणले टौदह प्रतिको धार्मिक तथा सांस्कृतिक आस्थामा पनि क्षति पुग्ने देखिन्छ। तत्पश्चात टौदहको जैविक विविधता त रहने छैन नै, साथै अधिक भौतिक संरचनाहरू निर्माणसँगै बढ्ने चहल पहलबाट जैविक विविधतामा ह्रास हुँदै जानेछ। अहिले बचेको टौदह वरिपरिको केही भूभागमा पनि कङ्क्रिटका संरचनाहरू निर्माण गराएर भिड बढाउने हो भने त्यहाँ रहेका वनस्पति चराचुरुङ्गी र अन्य जीवजन्तु सहितको जैविक विविधता ध्वस्त हुनेछ। यहाँ विचरण गर्ने जीवजन्तुहरू लोप हुँदै जानेछन्। विकास र आर्थिक उन्नतिको नाममा प्राकृतिक सम्पदाको बेहद दोहनले त्यस्ता कतिपय सम्पदाहरू लोप नै हुने अवस्थामा रहेका छन्। टौदहको जैविक, सांस्कृतिक, धार्मिक, शैक्षिक तथा आर्थिक महत्त्वहरू दिगो बनाउन बुद्धिमत्तापूर्ण व्यवस्थापन हुनु अत्यन्त जरुरी छ। यस दह वरिपरि भइरहेका क्रियाकलापहरू तथा यसको व्यवस्थापनका लागि भनेर बन्दै गरेका भौतिक पूर्वाधार निर्माणका योजनाहरू हेर्दा यति महत्त्वपूर्ण प्राकृतिक सम्पदाको अस्तित्वमै सङ्कट उत्पन्न हुने देखिएको छ। मानवीय क्रियाकलापका कारण कुनै पनि पारिस्थितिकीय प्रणाली एकपटक नष्ट भएपछि फेरि पुरानै अवस्थामा फर्काउन सकिँदैन। आर्थिक लाभ मात्र हेरेर प्राकृतिक स्रोतको बेहद दोहन गरेर आउने पुस्तामाथि वर्तमान पुस्ताले कदापि अन्याय गर्ने अधिकार छैन। विकास वा अर्थोपार्जनका लागि निर्माण गरिने भौतिक संरचनाहरूले सम्पदाको प्राकृतिक अवस्थामा अलिकति पनि हानि पुग्नु हुँदैन। विश्वमा धेरै विकसित मुलुकहरूमा प्राकृतिक पारिस्थितिकीय प्रणालीहरू मानवीय कारणले नष्ट भएपछि फेरि पुरानै अवस्थामा फर्काउन ठुलो रकम खर्च गरेका र पनि त्यस्ता प्रयासहरू असफल भएका धेरै उदाहरणहरू रहेका छन्। नेपालको हकमा पनि धेरै सिमसार पारिस्थितिकीय प्रणालीहरू मानिसले आफ्ना सुविधाका लागि बनाउने भौतिक पूर्वाधारहरूका कारणले नष्ट भएका उदाहरणहरू रहेका छन्। टौदह पनि मानवीय चपेटामा पर्दै गएको छ। काठमाडौँमा अवस्थित यति विशाल र एकमात्र सफा पोखरीको सिमसारका रूपमा रहेको टौदहलाई आधुनिक मानवीय गतिविधिबाट अलग राख्न सक्नुपर्दछ। टौदहको जैविक विविधता स्थानीय बासिन्दाको जीविकोपार्जनको स्थायित्वका लागि स्थायी रहन आवश्यक छ। टौदहको प्राकृतिक गुणस्तरमा ह्रास नपुर्याई
भावी पुस्ताका लागि हस्तान्तरण गर्नु अहिलेको पुस्ताको महत्त्वपूर्ण जिम्मेवारी हो। हाम्रो धर्म, संस्कृति अनि संस्कार नै हामी सनातन धर्मावलम्बी नेपालीहरूको पहिचान हो अनि हाम्रो कला, संस्कृति अनि सम्पदा हाम्रो पुर्खाको नासो हो। हाम्रा सबै मूर्त अमूर्त सम्पदाहरूका कारण नै हामी नेपालीहरूको पहिचान विश्वसामु पृथक रहेको छ, गौरवान्वित रहेको छ। त्यसैले यसको संरक्षण, सम्वर्धन तथा विकास गर्नु हामी सबैको साझा दायित्व हो। आजको लागि यो धार्मिक यात्रा विशेषबाट क्यामेरामा केशव श्रेष्ठका साथमा म हेमा शर्मालाई पनि बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ रहोस्। नमस्कार।